र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरुको लागि अब चाहिँ राजमाको सिजन सुरु भइसकेको छ। राजमा लगाउने र अंग्रेजीमा यसलाई भन्ने गर्छ किडनी बिन्स। र यो राजमा विशेष गरी अब जुन चाहिँ यो कार्तिकको अन्तिम धान काटिसकेपछि र मंसिर 1 गतेदेखि पहिलो हप्तासम्म चाहिँ लगाउन सकिन्छ। र यो कसरी लगाउने गरिन्छ त गाउँघरमा के हो तरिका भनेर त्यसको बारेमा मैले हजुरहरुलाई पुरै जानकारी दिँदैछु। र सजिलैसँग हजुरहरुले एग्रोबेटहरुमा जानुभयो भने, भेटनरीहरुमा जानुभयो भने सजिलैसँग यो राजमाको बिउ चाहिँ हजुरहरुले पाउनुहुन्छ। राजमा पनि धेरै थरीको हुन्छ र यो विशेष गरी तराईमा हुने राजमा हजुरहरुलाई मैले देखाइरहेको छु। र यो कसरी लगाउने भनेर अब तपाईहरुलाई पुरै जानकारी दिँदैछु है त। र यसरी खेत चाहिँ हामीले एकदमै मसिनो गरेर चाहिँ जोताउने गर्छौं। मसिनो भन्नाले पहिला सुरु लगभग आज जोतायौं भने आज जोताइसकेपछि अलिअलि यसको जुन माटोहरु चाहिँ अलिकति सुक्खा हुने गर्छ। सुक्खा भइसकेपछि फेरि लगभग हजुरको 4 दिनदेखि 1 हप्तासम्म अथवा 4 दिनदेखि 1 हप्ता भित्रमा चाहिँ हामीले यसलाई यसरी मसिनो गरेर चाहिँ जोताइसक्नु पर्ने हुन्छ, जुन मैले हजुरहरुलाई देखाइरहेको छु। हेर्नुस् है, हामीले यो जोताइसकेका छौं, हाम्रै घरको हो यो। र जोताइसकेपछि अब माटो तपाईहरुले हेर्न सक्नुहुन्छ माटोको क्वालिटी कस्तो छ। मसिनो भइसकेको छ माटो, एकदम मसिनो भइसकेको छ। चारैतिर हेर्न सक्नुहुन्छ मसिनो माटो भइसकेपछि र अब चाहिँ हामीले हलोको माध्यम यानी कि रस्सी तानेर हुन्छ कि अथवा आफ्नै अड्कलले हुन्छ, यसरी चाहिँ हामीले जुन यो लाइनहरु देख्नु भएको छ नि, यो लाइनहरु चाहिँ हामीले लाइन तानिसकेका छौं। हामीले यो लाइन तान्नलाई, सिधा लाइन तान्नलाई हलोको चाहिँ प्रयोग गरेका छौं। र हलोको प्रयोग गरिसकेपछि अब के गर्छौं भन्दाखेरि यहाँ हेर्नुस्, एउटा लाइन यहाँ बनायौं भने यो लाइनदेखि अर्को लाइनको डिस्टेन्स भनेको मिनिमम 1 फुट। लाइनदेखि लाइनको डिस्टेन्स मिनिमम 1 फुट राख्न पर्यो, जुन हामीले यहाँ सजिलैसँग त्यसरी नै 1-1 फुटको मिनिमम भनेको छु मैले। तपाईहरुले 1.5 फुट पनि राख्न सक्नुहुन्छ। र त्यसरी राखिसकेपछि अब हामीले चाहिँ बिउ लगाउने यहाँ तर्खर गरेका छौं। र यो जुन चाहिँ यो लाइन हुन्छ, यो लाइनमा अब तपाईहरुले रासायनिक मल पनि राख्न सक्नुहुन्छ अथवा घरमै भएको जुतो, बाख्राको जुतो, गाईको मलहरु पनि राख्न सक्नुहुन्छ। र राखिसकेपछि अब के गर्दै छौं भन्दाखेरि यहाँनेर हेर्नुस् है, तपाईलाई देखाएको छु दुईटा बिउ यहाँ राखेका छौं। र त्यसैको एक बित्ता भन्दा टाढै राख्नु पर्यो हजुरहरुले। दुईटा बिउ राख्नुस्। किन दुईटा राखेको भन्दाखेरि जस्तो कहिलेकाहीँ चाहिँ नउम्रिन सक्छ अथवा कुइन सक्छ, चिस्यान नभएर नउम्रिन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ के गरेका छौं भन्दा मिनिमम हामीले चाहिँ यसरी दुईटा बिउ राखेका छौं। यसमा मल छरिसकेपछि दुईटा बिउ राख्ने र यसको एक बित्ता भन्दा लगभग 1.5 बित्तामा चाहिँ अर्को दुईटा बिउ। र यसरी नै कन्टिन्युअस रूपमा चाहिँ हामीले राजमा चाहिँ लगाउन सक्छौं। र लगाइसकेपछि एकदमै धेरै माटोले हैन पुर्ने, हल्का यो जुन चाहिँ यहाँ छ माटो, यसरी चाहिँ सर के गर्दिने, मसिनो खाले माटोले यसरी चाहिँ पुर्दिने। र यसरी नै हामीले के गर्ने गर्छौं, राजमा लगाउने गर्छौं। र मैले फेरि भन्दै छु, लाइनदेखि लाइनको डिस्टेन्स मिनिमम 1 फुट, त्यो भन्दा 1.5 फुटसम्म पनि राख्न सक्नुहुन्छ। र जुन दानाको डिस्टेन्स भनेको 1 बित्ता भन्दा माथि, त्यो 1 बित्ता भन्दा माथि भनेको 15 सेन्टिमिटरदेखि 20 सेन्टिमिटरको फरकमा। र दाना राख्दाखेरि जहिले पनि एउटा मात्र नराख्ने, दुईटा राख्ने। दुईटा मध्ये कुनै एउटा नउम्रियो अथवा कुनै एउटा दाबिएर नउम्रे पनि सजिलैसँग चाहिँ के हुन्छ, यो उम्रिने गर्छ। र यसरी इनिशियल फेजमा लगाउने गरिन्छ। जब यो 2 पाते 3 पाते हुन्छ, 3 पाते भइसकेपछि अनि यसमा चाहिँ हामीले पानी लगाउने गर्छौं। र ठ्याक्कै लगाइसकेपछि पुर्ने तरिका यहाँनेर हेर्नुस्, एकदम सजिलो। हामीले अघि लगाएको देखाएको थियौं। र यसरी चाहिँ खुट्टाको प्रयोग गरिरहेका छौं हामीले सर पुर्नको लागि। माथि माटो मात्र पुर्दिने हो। र यसको बजार भाउ अहिले बिउ हेर्ने हो भने गाउँघरतिर 300 रुपैयाँ केजीमा चाहिँ बिउ मात्र बिक्री भएको छ भने भेटनरीहरुमा 350 देखि 400 रुपैयाँ किलोमा चाहिँ बिक्री भएको पाइन्छ। र विशेष गरी दाल खाने प्रयोजन र यसको चाहिँ सुप खाने प्रयोजन र गेडागुडीको चाहिँ क्वाटी खाने प्रयोजनको लागि चाहिँ राजमा धेरै भन्दा धेरै प्रयोग भएको पनि पाइन्छ। र मार्केटमा हेर्ने हो भने सामान्य बिउको अलिकति बढी नै हुन्छ। र बिउ बाहेक अरु चाहिँ हामीले प्रयोजनको लागि हेर्यौं भने 200-250 रुपैयाँ चाहिँ प्रति केजी चाहिँ पर्ने गर्छ। र सामान्यतया किसानले 150 जो पाउनु भयो रे, ल होलसेलमा 150 अथवा 180 पाउनु भयो भने पनि राजमामा चाहिँ घाटा छैन। तर अलिकति चाहिँ थोरै पानी लगाउनेदेखि लिएर सबै कुराहरुमा चाहिँ थोरै ख्याल गर्नुपर्ने हुन्छ।
र यसरी लगाएको राजमा यो उम्रिसकेको छ। यी हेर्नुहोस्, यी दुई पाते भइसकेको छ र दुई पाते मजासँग यसरी चाहिँ उम्रिसकेको छ। यी हेर्न सक्नुहुन्छ हजुरहरूले। र अब यसलाई चाहिँ सरर फेरि पानी सिँचाइ गरेर अनि गोडमेल चाहिँ गर्न सक्छौँ। यो तरिकाबाट सजिलै हामीले घरमा चाहिँ राजमा लगाउन सक्छौँ। ल हेर्नुहोस् है, दुई पाते तिन पाते भइसकेको छ र यो चाहिँ दुई पाते तिन पाते भइसकेपछि चाहिँ अब हामीले सरर के गर्छौँ भन्दाखेरि यसमा सजिलैसँग हामीले पानी सिँचाइ गर्न सक्छौँ र 4-5 पाते भएपछि चाहिँ यसलाई गोड्ने गर्छौँ र यसरी चाहिँ हामीले लगाउने गर्छौँ है त राजमा। हेर्नुहोस् है।